नागिनीरानी बसे थनमा खेली खेली थनमा खेली खेली। मेरो फर्स्ट बेबी चाहिँ छोरा होस्, त्यसपछि म आफ्नो रहरले छोरी पाएँ, छोरा पनि पाउँछु अथवा नपाइन पाउँछु, त्यस्तो हुन्थ्यो कि मनमा। तर बोल्न नसक्ने नि त, बोलीको मिसो नपाउने, अब के बोलिरहेको छु, मान्छे त अर्धवियोस भयो नि त। अनि हाँसमाथि छु छोरा भुक्का हुनु भन्नुभयो, त्यसपछि फेरि निदैछु कि। एकदमै श्रीकृष्ण श्रेष्ठ एकदमै मन पर्थ्यो, उहाँलाई पाएँ भने म बिहाइ गर्थेँ होला जस्तो हुन्थ्यो कि। सुच्ची मन्जु होइन, जियोस्, एउटा सिम्पल फ्यामिलीमा जन्मेको म। मलाई चाहिँ पहिल्यैदेखि नै पब्लिसिटी अनि चर्चा होइन लोकप्रियतामा खासै लोभ लागेन कि। हुन्न भनम रिसाउन थाले खमन्डीलाई, भन्न साँच्चै हाली जम न माया जम। स्वागत छ मन्जुलाई लोक गफमा। थ्याङ्क यू सो मच करिश्माजी। एकदमै व्यस्त हुनुहुन्छ अहिले होइन? अहिले अलिक थोरै। कस्तो भइरहेको छ लमजुङ्गे ठाडो भाकाको रेस्पोन्स कस्तो आइरहेको छ? भर्खरै माता सार्वजनिक भएको छ, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, सबैले सेयर गरिदिनु भएको छ होइन। नयाँ मेरो खासै एक्टिभ च्यानल पनि होइन, मैले नयाँ नयाँ च्यानलमा अपलोड गरिदिएको, रिक्स लिएर भ्युज गए जाला नगए जाला भनेर। तर नयाँ च्यानल भइकन नि त्यतिको भ्यू चाहिँ राम्रो गइरहेछ। जुन खालको माया यहाँले पाइराख्नु भएको छ नि त, जस्तो हुन त राजु दाइलाई अङ्कलै भन्नुहुन्छ यहाँले होइन, उहाँसँगकै छत्र छायामा यहाँ पहिल्यैदेखि आउनुभएको, र उहाँसँगको ठाडो भाका लाइभमा पनि एकदमै रुचाइएको हो नि त होइन। अनि अहिले अफिसियलै गर्ने सोच चाहिँ कसरी आयो? यस्तो हो, अफिसियल चाहिँ मैले पहिला पनि गर्ने सोच चाहिँ गरेको थिएँ, भेडीहरूकी बुवासँगै गर्ने सोच गरेको थिएँ, अनि हाम्रो कुरा पनि भइरहेको थियो, अनि पछि सम्भव भएन बुवाको उस भएपछि। त्यसपछि मैले गीत गाउन नै छोडेको थिएँ, अनि त्यसपछि ठाडो भाका कसैसँग जमिरहेको थिएन होइन, अब आफूसँग केमिस्ट्री मिल्ने पार्टनर त हुनु पऱ्यो नि त होइन। अनि पछिल्लो क्रममा अङ्कलसँग गाइसके पछाडि चाहिँ लाइफमा धेरैले मन पराइदिनु भयो। अनि यो मेरो लाइफ त अब अफिसियल जस्तो त लाइफ त हुने भएन नि त। अनि मलाई मेरो चाहिँ एउटा इतिहास पनि रहोस् भन्ने चाहिँ चाहेको कि मनमा, अनि सल्लाह गरेँ अङ्कल के गरौँ, अफिसियल गरौँ क्या हो भनेको, अँ ठिक छ गरौँ न भन्ने कुरा भयो। अनि त्यसपछि हामीलाई चाहिँ नगरपालिकाले र हाम्रो मम स्टेसन मेलबममा दुईवटा संस्थाले पनि सपोर्ट गर्नुभएपछि चाहिँ अनि अफिसियल चाहिँ गरियो। कस्तो राम्रो के होइन, जस्तो एउटा गीतको लागि नगरपालिकाको पनि सपोर्ट पाउनु भनेको त एकदमै भाग्यमानी हुने होइन। त्यही त, फेरि यस्तो भयो, उहाँले दोहोरी अरू गीतहरू भएको भए गर्नुहुन्थेन होला। यो त हाम्रो एउटा मौलिक संस्कृति हो, अनि लमजुङको चिनारी पनि हो कि यो भाका भएपछि, अनि हाम्रो लमजुङको प्रमोसन पनि हुने भयो, अनि यो मौलिकता पनि जगेर नहुने भयो, अनि त्यो हिसाबले पनि उहाँले लगानी गर्नुभयो, एकदमै खुसी लागेछ। सुनौँ न त अब ठाडो भएकै सुनौँ, अनि त्यसपछि बाँकी कुरा हुन्छ। नागिनीरानी बसे थनमा खेली खेली थनमा खेली खेली। हे माया खेली खेली थनमा खेली खेली। हा मनको मान्छे एउटा मैले पनि पुगी बुझिसके देवी अनि देउता। हा के हुन्छ आज गाइदेऊ तनी राजा, पिरतीले जेली जेली तिले जेली जेली। ए माया जेली जेली। थ्याङ्क यू। निकै नै सुन्दर, एकदमै मिठो, त्यहीँमाथि मन्जुको स्वर त्यसै मिठो होइन।
यो ठाडो भाका जस्तो अहिले जो कोहीले गाउन सक्नुहुन्न नि त होइन, अहिले पछिल्लो समय त झन् आफ्नो पुराना लोक संस्कृति सबै बिर्सिरहेको उसमा मन्जुले चाहिँ यसलाई जोगाउनको लागि सुर सानो उमेरदेखि नै के यति धेरै प्रयास गरिराख्नु भएको छ अहिलेसम्म आइपुग्दा होइन, पछिल्लो समय लाइभमा पनि लाइभ दोहोरी गाउने दोहोरीलाई नै पनि अझ ब्याटलतिर लगिदिने, अहिले पछिल्लो समय त झन् ऱ्यापमा लगिदिइरहेको बेलामा जुन मौलिकतालाई चाहिँ जोगाउनु पर्छ भनेर मन्जुलाई चाहिँ त्यो कहाँबाट आयो जस हुन्छ नि? मलाई चाहिँ पहिल्यैदेखि नै पब्लिसिटी अनि चर्चा होइन लोकप्रियतामा खासै लोभ लागेन कि, लोभ लागेको भए मैले पनि ब्याटल स्याटल गर्थेँ होला होइन, अब कसरी हुन्छ आफू चर्चामा आउने बाटो अप्नाउँथेँ होला नि, त्यो कुराको मोह भएन कि, जस्ट आफ्नो कला संस्कृतिलाई माया गर्नुपर्छ र धारमा रहेर चाहिँ कलाको पूजा गर्नुपर्छ भन्ने मात्रै सोचेँ कि मैले, त्यही अनुसार नै डोरी गीत गाउने ठाडो भाका गाउने गरिरहेको छु, अनि त्यो हिसाबले त्यही भएर त अब सोचे जति मैले जति स्ट्रगल गरेँ त्यति त भएको छैन नि त, त्यो त तिमीलाई नि थाहा छ होइन, स्ट्रगल गरिरहेछु दुःख गरिरहेछु। अनि मेरो गुरुहरूको सङ्गत सानैदेखि ठाडो भएका गाउने मेरो देवी गुरु प्रसाद गुरुङ बुवा, धनबहादुर गुरुङ बुवा, उहाँहरूको सङ्गत भयो, उहाँहरूको त्यो मौलिकताप्रतिको चासो, उहाँहरूले गर्नुभएको कर्मको सङ्गत गर्दा गर्दा उहाँहरूको देखासिकीबाट पनि मलाई चाहिँ मौलिकताप्रति थोरै माया चाहिँ जागेको होइन, अनि मौलिकतालाई चाहिँ एकदमै माया गर्नुपर्छ झगेना गर्नुपर्छ भन्ने मलाई त्यो सानैदेखि चाहिँ त्यही भएर लागेको, त्यही भएर पनि होला खासै अब त्यो लोकप्रियताभन्दा पनि कर्म गर्नुपर्छ भन्नेतिर विश्वास गरेर पनि होला। तर पनि मन्जुको डिमान्ड चाहिँ अझ विदेशबाट कति धेरै छ नि त, यही ठाडो भाकाकै कारण हो जस्तो लाग्छ, के लाग्छ मन्जुलाई? दुई चारवटा विदेशमा गएँ ठाडो भाका गाउने भनेर, होइन फेरि छुट्टै इज्जत हुन्छ नि त होइन, छुट्टै खालको सम्मान हुन्छ, भलै नेपालको स्टेजहरूमा गीत चलेर भयङ्कर गीत चलेर चाहिँ दिनका दिन बिजी नभएला, तर बुझ्ने मान्छेले कला संस्कृति बुझ्ने मान्छेले छुट्टै खालको सम्मान गरेर बोलाइदिनुहुन्छ, त्यसमा चाहिँ खुसी लाग्छ मलाई चाहिँ। राजु दाईको सपोर्टलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले, जस्तो होइन सानैदेखि नै यहाँलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँकै छत्रछायामा उहाँकै गीत सुनेर हुर्किनु भएको अझै होइन, आजको दिनसम्म पनि आफू चर्चामा गइसकेपछि सानोलाई अलिक खाले हेप्ने त्यस्तो खालको परिस्थिति पनि हुन्छ नि त, अझ खुट्टा तान्ने अगाडि आउने हो कि भन्ने खालका हुन्छन्, तर यहाँलाई चाहिँ कस्तो राम्रो सपोर्ट गरिराख्नु भएको छ कि उहाँले पनि होइन। राजु अङ्कलको विषयमा कुरा गर्दै उहाँले कोहीलाई पनि होइन त्यस्तो मैले अलिक थाहा पाएकै छैन, आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई यस्तो गर राम्रो गर्नुपर्छ भनेर उहाँले मार्गदर्शन नै दिइरहनु भएको छ कि। अब मेरो मेरो बारेमा लिनुपर्दा चाहिँ अब हाम्रो गाउने एकै ठाउँमा नाताले फेरि छोरी पनि पहिला अङ्कलसँग सहकार्य गर्ने मेसो मिलेन होइन, मैले अरू अरू गायकहरूसँग सहकार्य गरेँ, अङ्कलसँग सहकार्य गर्ने जमर्को गर्दा गर्दा नि मेसो नमिलेको के खास त, अनि त्यही हिसाबले पछिल्लो क्रममा चाहिँ सहकार्य नै भयो, अब धेरै ठाउँमा प्रोग्राममा सँगसँगै हिँडेका छौँ, अनि एउटा हुन्छ नि मैले नजानेको धेरै कुराहरू चाहिँ अङ्कलले सिकाउनु भएको छ, अहिले चाहिँ अब कसरी बोल्ने कसरी हिँड्ने यो सङ्गीत क्षेत्रमा कसरी अझै के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एकदम सिकाइरहनु भएको छ। अहिले वास्तवमा कलाकारिता चाहिँ अहिले गरेछु कि मैले जस्तो फिल भइरहेको छ कि मलाई चाहिँ अङ्कलसँग हिँडेपछि चाहिँ अङ्कलसँग सहकार्य गरेपछि अहिले पछिल्लो समय चाहिँ काठमाडौँतिरै अलि बढी देखिन्छ मन्जुलाई हो किनकि योभन्दा अगाडि त नत्र पोखरातिरै बढी हुने होइन, फेरि त्यतैबाट सुरु भएको पनि के रहेछ खास काठमाडौँमा चाहिँ अझै ठुलो हो यो क्षेत्र के हो अथवा अबका दिनमा चाहिँ कसरी अघि बढ्ने हो मन्जु, यति हामीले काठमाडौँमै देख्छौँ अथवा म अहिले पछिल्लो क्रममा काठमाडौँमै बढी भइरहेको छु, काठमाडौँ त एउटा महासागर भइहाल्यो नि होइन, यहाँ सबै नेपालैभरिको मान्छेहरू आएर कम्पिटिसन गर्ने भनेको यहीँ हो, महासागरमा पौडिनको छुट्टी पौडी खेल्नुको छुट्टै मजा हुन्छ, म पौडिरहेको छु अहिले पछिल्लो क्रममा आएर त्यस्तै सोच्नुहोस् यो त अलि ढिलो आएछु भन्ने लाग्छ कि लाग्दैन? ढिलो आएछु भन्ने लाग्छ लाग्न त, तर ठिकै हो, अब भाग्यमा जे लेखेको छ जतिखेर जे काम हुन लेखेको छ त्यही त हुने हो नि होइन, ठिकै छ अब ढिलो आए पनि। फर्केर हेर्दाखेरि चाहिँ मैले यही लम्जुङ्गे ठाडो भाका विमोचनको कार्यक्रममै पनि मेयरज्यूकै मुखबाट होला सायद मन्जुको यो ठाडो भाकामा यो मौलिकता मन्जुमा अहिलेसम्म रहनुमा चाहिँ हजुरआमाको गुण सरेको हो कि भन्दै हुनुहुन्थ्यो उहाँले सायद, होइन मेरो हजुरआमाले नै मिठो ठाडो भाका गाउनु हुन्थ्यो अरे होइन,
मैले हजामले गीत गाएको चाहिँ सुनेछु, ठाडो भाकै गाएको चाहिँ मलाई थाहा थिएन, मलाई राज अङ्कलले भनेपछि थाहा भयो कि. अनि अङ्कलले नोटिस गर्नु भएर जसले हजराको गुड गएछ तमा भन्नुभएको थियो. अनि पछि मम्मीहरूसँग सोधेको, अँ ठाडो भाका नि गाउनुहुन्थ्यो भन्ने चाहिँ सुने. एकदम राम्रो गाउनुहुन्थ्यो अरे हजुरआमाले चाहिँ. तर हजुरआमाको सङ्गत चाहिँ ठाडो भाकै गाएर चाहिँ सङ्गत चाहिँ भएन मेरो चाहिँ. तर गाउन चाहिँ एकदम राम्रो गाउनुहुन्थ्यो. होस् त्यो गुड सर्यो होइन. अब पछिल्लो समय चाहिँ कार्यक्रमहरू, अब जस्तो नयाँ अरू अफिसियल गीतहरूमा चाहिँ के कस्तो छ यहाँको व्यस्तता? अफिसियल गीतहरू पनि रेकर्ड भइरहेछ मेरो. अस्ति भर्खर पनि डोरी गीतहरू, काठे एउटा काठे गीत पनि गाएको छु मैले, काठे गीत नै रिलिज भयो. र अरू गीतहरू पनि रिलिज हुन बाँकी छ, रेकर्ड भएर बसेको छ, बिस्तारै होला. अब अझ पछिल्लो समय त लाइब्रेरीमा पनि एकदमै व्यस्त, लाइब्रेरीमा पनि व्यस्तै छु. व्यस्तै भने जे व्यस्त चाहिँ गाउनेमै व्यस्त भएको छु. अफिसियल होस् लाइभ होस् होइन, गाउनेमै व्यस्त भएको छु. थोरै मन्जुको बाल्यकाललाई सम्झौँ न. बाल्यकाललाई फर्केर हेर्दाखेरि चाहिँ त्यति बेलाको मन्जु कस्तो थियो, कसरी सुरुवात भएको थियो, त्यहाँबाट कुरा सुरु गरौँ न. त त्यति बेलाको मन्जु एकदमै चञ्चल सुच्ची मन्जु होइन. जे होस् एउटा सिम्पल फ्यामिलीमा जन्मेको म, जेठी छोरी हो म. सानैदेखि 9 वर्षदेखि हो मैले गाउन लागेको चाहिँ होइन. अब एकदमै चञ्चले टाइपको थिएँ कि म, दुःखमै हुर्केँ पनि. एकदम हकी टाइपको थिएँ सायद, त्यही भएर पनि होला अहिले चाहिँ अलिक थोरै सहज भएको. त्यस्तै हो बाल्यकाल त. अब सुरुवाती दिन सम्झौँ न, गीत सङ्गीतमा लागेको त्यो स्ट्रगलको फेज होइन, त्यो सानोदेखिको त्यो थोरै. अब 9 वर्षदेखि मैले चाहिँ सुरुमा चाहिँ 9 वर्षको उमेरमा चाहिँ स्कुलमा हुन्छ नि हाम्रो शुक्रबारे कार्यक्रम अतिरिक्त क्रियाकलाप अन्तर्गत, त्यहाँ चाहिँ दोहोरी गीत गाएको थिएँ. यत्तिकै सरसँग जिस्केर गएको होइन. त्यसपछि सरहरूले नोटिस गरेर बेला बेला शुक्रबार गाउन लाउने गर्नुहुन्थ्यो. त्यहाँदेखि मैले एउटा हाम्रो अङ्कलको बिहा थियो गाउँमा होइन, अनि बिहामा पनि दोहोरी खेलेँ क्या हाम्रो दिदी बहिनीहरूसँग रतौलीमा. त्यसपछि चाहिँ हाम्रै गाउँको अङ्कलले, दलबहादुर मजकोटी भन्ने अङ्कलले चाहिँ सुन्दर बजारमा ठुलो मेला लाग्थ्यो त्यतिखेर, बाल सुन्दर बजार महोत्सव भनेर 3 दिन मात्रै लाग्थ्यो. त्यसमा चाहिँ गएर चाहिँ मैले गाएँ, अङ्कलहरू लिएर जानुभयो गाउनु गाएँ. त्यस पछाडि हाम्रो आदरणीय रामप्रसाद खनाल बुवा, मैले दाई भनेर सम्बोधन गर्थेँ होइन, अस्ति चाहिँ कराउनु भयो मलाई, तिमी मेरो छोरीको उमेरको मान्छे हो मलाई बुवा भन प्लिज भन्नुभयो. उहाँले चाहिँ मलाई मैले गाएको मन पराएर चाहिँ 1 वर्षको बोर्डिङ छात्रवृत्ति पनि दिनुभएको थियो. त्यो बेलामा नेपाल टेलिभिजनबाट मात्रै कार्यक्रम प्रसारण हुन्थ्यो, त्यस्तै युट्युबहरू यताउतिको जमाना थिएन नि त. अनि त्यतिखेर त्यसपछि मेरो गायन यात्रा चाहिँ एकदमै तीव्र रूपमा चाहिँ सुरु भयो भनौँ न. त्यसपछि अन्य मेला महोत्सवहरूमा प्रतियोगितामा जाने, भाग लिने, अनि कार्यक्रमहरूमा पनि 9 वर्षको फुच्ची भनेर बोलाउनु हुन्थ्यो होइन. त्यही बेलाको डिमान्ड अर्कै थियो, फुच्चा फुच्चीबाट गइन्थ्यो होइन, पैसै नतोकेर गइने पैसा टन्न हुन्थ्यो. जे होस् त्यसरी चाहिँ सुरु भयो मेरो बाल्यकाल. घर परिवारको सपोर्ट चाहिँ कतिको थियो? मेरो बुवा मम्मीको चाहिँ एकदमै सपोर्ट थियो होइन. मम्मीले कतिले छोरीहरूलाई यसरी चाहिँ पठाउनुहुन्न, बिग्रिन्छन् भत्किन्छन् भन्दाखेरि बुवा मम्मीले कसैको कुरा नसुनिकन मलाई चाहिँ गाउन पठाउनुहुन्थ्यो. अरू छिमेकीहरू गाउँलेहरूले त भनिहाल्नुहुन्छ नि. त्यो छिमेकीहरूको भनाइ चाहिँ कतिको खानु पर्यो होइन त्यति बेला? आफूलाई त धेरै खानु पर्यो. अहिले उहाँले के सोच्नुहुन्छ आई डोन्ट नो होइन, तर मलाई चाहिँ भन्न मिल्नेसम्म भन्नुभयो. अहिले ती दिनलाई सम्झिँदा कस्तो लाग्छ? म त्यतिखेर चाहिँ रुन्थिनँ होइन, अहिले चाहिँ रुन मन लाग्छ कि मलाई तिमीहरूले यस्तो पनि भनेथ्यौ है भन्ने चाहिँ लाग्छ. भन्न मिल्नेसम्म चाहिँ भन्नुभयो उहाँले चाहिँ. म सुन्थेँ अनि त्यो बेला चाहिँ डर लाग्थ्यो, कतै म गलत त होइन भन्ने प्रश्नवाचक चिन्ह पनि खडा हुन्थ्यो नि त. म यसरी हिँडिरहेको छु, मेरो गाउँमा कोही हिँडिरहेको छैनन्, मेरो बुवा मम्मीले भनाइ खानिरहनु खाइरहनु भएको छ भनिरहेछन्, कतै म नै गलत त होइन भनेर कतिपय ठाउँमा चाहिँ रुमलिन्थेँ कि म उहाँहरूको कुरा सुनेर. अब अहिले चाहिँ उहाँहरू गलत हुनुहुन्न रहेछ, म चाहिँ राइट रहेछु भन्ने चाहिँ भएको छ. तर उहाँले अब अहिले चाहिँ मलाई के सोच्नुहुन्छ थाहा छैन, तर मैले चाहिँ उहाँलाई चाहिँ एउटा राम्रो पाठ चाहिँ सिकायो होला जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ. जस्तो गीत गाउने भनेपछि अझ छोरी मान्छेलाई त होइन, त्यो भन्ने समाजले भन्ने, अझ त्यही समाजको कुरा सुनिरहँदाखेरि बिचमा कहीँ कतै होइन छोरी यस्तो प्रश्न उठ्न थाल्यो, यो छोत्रे छेर्तै छोडिदेऊ भन्ने खालका कुरा चाहिँ गर्नुभयो कि भएन परिवारबाट?
एकचोटि चाहिँ गर्नुभयो म 19 पढ्दाखेरि अब अलि त्यतिखेर होइन अब घरमा चाहिँ अब हाम्रो फेरि गाउँमा चाहिँ सानसानोमै बिहा हुन्थ्यो कि दिदीहरू सबैको त्यही त हो नि अब छोरी धेरै बुढी भएर आयो भने पहिला जान्छन् इज्जत फाल्छन् भन्ने चाहिँ त्यो डर हुने मनमा होइन दिदीहरूलाई चाहिँ पनि बरु बुढाले पढाओस् पढ्छन् भने पनि तर माइतबाट चाहिँ छिटो उम्काम भन्ने हुन्थ्यो नि त अनि त्यो हिसाबले 19 पढ्दाखेरि मम्मीहरूले पनि सबैले एउटै कुरा बारम्बार धेरैले भन्यो भने डर हुन्छ नि त बाबुआमालाई ठिक छ अब बिहा गरेर तेरो बुढाले चाहिँ गाउन दिन्छ भने गा पढाउनुहुन्छ भने पढा पढ तर बिहा गर अब चाहिँ भन्ने कुरा चाहिँ गर्नुभयो एकचोटि चाहिँ अनि त्यतिखेर म डेन्जर झगडा परेर म भागेर पोखरा पनि गएँ अनि म दोरीमा काम गर्छु बेलुका दोरीमा काम गर्छु अनि दोरीमै काम गरेर पढ्छु तर नि बिहा गर्दिनँ भनेर म पोखरा भागेर पोखरा गएर साथीहरूसँग बसेर पनि दुई चार दिन काम गरेँ दोरीमा त्यहाँदेखि फेरि मम्मीले फोन गरेर आइज अब हो भनेपछि फेरि घर गएँ अनि बिचमा चाहिँ त्यस्तो पनि भएको थियो जुन खालको जस्तो अब यो क्षेत्रलाई त अझ बिहे गरेपछि हुन त मन्जु अहिलेसम्म पनि झनै होइन बिहे गरेपछि झनै अझ बढी सक्रिय भयो कि यो क्षेत्रमा भन्ने मैले देखिरहेको छु होइन साथ सपोर्ट अझ श्रीमानको साथ सपोर्ट चाहिँ कतिको महत्त्व हुने रहेछ खास त आफू केही कार्यमा अगाडि बढ्नको लागि विवाहपछि त एकदमै ठुलो भूमिका खेल्ने भनेको श्रीमानको साथले नै हो श्रीमानले सपोर्ट गरिदिनु भएन भने त कतिपय गायिकाहरू कति राम्रो कला भएको गायिकाहरू चाहिँ यत्तिकै विस्थापित हुनुभएको छ नि त उहाँलाई श्रीमानको सपोर्ट नभएर मेरो हकमा चाहिँ अझ मेरो श्रीमान पनि म्युजिक फिल्डकै भएर उहाँको प्रोफेसन वाइज त उहाँ टिचर हो होइन तर म्युजिक फिल्डमा पनि हुनुहुन्छ उहाँ त्यो भएर पनि मलाई अलिकति सहज भयो उहाँले चाहिँ यो गर त्यो नगर भन्ने किसिमको सपोर्ट पनि गरिदिनु भयो होइन त्यो हिसाबले नि म अलिकति सक्सेस हुनुमा पनि मेरो श्रीमानको चाहिँ 99% हार्छ नत्र त बच्चा सानो छ र पनि होइन यसरी जस गाएर हिँड्न पाउनु त भाग्यमै पनि हुनुपर्छ नि होइन अनि एकदमै कतिको गाह्रो हुने रहेछ आमा भइसकेपछि चाहिँ जस्ता परिवारको सपोर्ट हुँदाहुँदै पनि होइन जस्तो सपोर्ट त हुँदाहुँदै पनि आफू आमा मातृत्व त हुन्छ नि त एक खालको हुन्छ नि त त्यो हुँदाहुँदै चाहिँ त्यसलाई पाखा लाएर पनि फेरि आफ्नै गन्तव्यमा अघि बढ्न चाहिँ कतिको गाह्रो अप्ठ्यारो के हुने गाह्रो हुन्छ नि म अब यो अहिले दिनभरि सुटिङ हुन्छ होइन म साथीहरूसँग भेट्छु बोलचाल गर्छु यताउति मेरो मन भुल्छ क्या अनि बेलुका घर बेलुका बस्ने ठाउँमा गए पछाडि अनि कस्तो न्यास्रो लाग्छ अनि बेला बेला रुन आउँछ क्या मलाई गाह्रो त हुन्छ नि अब त्यो ठिक छ कर्मै यस्तो रहेछ भने चित्त बुझाने नि आफ्नो सानो बच्चा छोडेर यहाँ छु होइन बेलुका चाहिँ बडो गाह्रो हो नि म एक दुई दिन त अस्ति अस्ति त्यसरी रोएँ कि एक्लै एकदम गाह्रो हुन्छ एउटा जस कुनै कला क्षेत्रमै लागिरहेका आमाहरूलाई पनि एउटा शिक्षा हुने हिसाबले नै कसरी चाहिँ जस्तो एउटा सानो बच्चा हुँदाहुँदै पनि कतिले भन्नुहुन्छ नि त करियरै सकियो बिहेपछि नै भन्नुहुन्छ होइन अझ बिहेपछि त बच्चा भन के भन यत्तिकै करियरै सकिन्छ अगाडि बढ्न सकिँदैन भन्ने एउटा उदाहरण बन्छु होइन किनकि बच्चा सानो हुँदाहुँदै पनि यति सक्रियले झन् बच्चा भएपछि झनै सक्रियले के अझै होइन हाम्रो शान्ति श्रीजी पनि हुनुहुन्छ मेरो सुत्केरी भएको टाइम खासै डिफेन्स होइन क्या भनेपछि सँगसँगै जस्तै उहाँ पनि त्यस्तै लागिराख्नु भएको छ होइन तिन चार पाँच महिनाको फरक होला उहाँको नानीको र मेरो बाबुको उहाँको नानी चार पाँच महिनाले जेठो होला होइन अनि हामी बेला बेला कुरा गर्छौँ क्या कसरी म्यानेज गर्नुभयो कसरी भनेर है अनि एक दुईजना गायिकाहरू हुनुहुन्छ जसले कलाकारिताले गर्दाखेरि बच्चालाई पनि फ्यामिलीलाई पनि म्यानेज गरेर अगाडि हिँडिरहनु भएको छ नि श्रीमान र यसमा चाहिँ हामी यसरी म्यानेज गरेर हिँड्ने श्रीमान र आफ्नो फ्यामिलीले चाहिँ ठुलो भूमिका हुन्छ क्या यसमा चाहिँ हो श्रीमान र फ्यामिली बुझ्ने हुनुभयो भने हामीले पनि हामीले आफ्नो काम अनि सँगसँगै फ्यामिली अनि बच्चा सबैलाई समेटेर हिँड्न सक्छौँ र मेन भूमिका चाहिँ श्रीमान र फ्यामिलीकै हुन्छ यसमा चाहिँ अब हामी एउटा गीत सुन्छौँ अनि त्यसपछि हामीसँग सेगमेन्ट छ त्यो सेगमेन्टमा जान्छौँ हुन्छ मैले एउटा काठे गीत गाएको थिएँ होइन अस्ति भर्खर यो मलाई थाहा थिएन यो काठमाडौँमा यति राम्रो मार्केट ल्याएर रहेछ भनेर अहिले पछिल्लो क्रममा काठमाडौँमा धेरै हिँडिरहेको छु नि त अनि मैले आफ्नै गीत सुन्छु कि सुनिल कुमार युट्युब च्यानलबाट रिलिज भएको छ यहाँले नहेरेको भए हेरिदिनु होला त्यही गीत गाउन चाहन्छु हुन्न भनम रिसाउन थाले खमण्डीलाई भन्न सच्चाई हाली जम्न माया जम पालु बारीको टिकटे जम साथी सङ्गी भेटौँ अनि रातो भाले खाउँ साथी सङ्गी भेटौँ अनि रातो भाले खाउँ थ्याङ्क यू एक चाहिँ हेरिदिनु होला कुन युट्युब च्यानलबाट भन्नुभयो सुनिल कुमार युट्युब च्यानलबाट आएको थियो मैले चाहिँ गाएँ होइन
मेरो काठे भएको यो फर्स्ट एक्सपिरियन्स हो कि अब उता हाम्रोतिर चल्ने भएको त गाइरहेको होइन कस्तो हुन्छ कस्तो हुन्छ भनेर गाए अनि ट्रेनिङमा नि परेको थियो होइन अनि ट्रेनिङमा त पऱ्यो अब खासै नोटिस भएको छैन होला भनेको म अहिले यो काठमाडौँ हिँडिरहनु बेला आफ्नै गीतहरू चाहिँ बजे सुनिरहँदाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ कहिलेकाहीँ जस्तो हुन्छ नि यात्रा गर्दै गर्दा आफ्नै गीत कसैले गुनगुनाइदिँदा अनि बसमा हिँड्दै गर्दा आफ्नै गीत बज्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ एकदमै खुसी लाग्छ हर्षले मन गद्गद हुन्छ नि होइन हामीसँग तिनवटा सेगमेन्ट छ पहिलो सेगमेन्ट हो पहिलो अनुभव यसमा चाहिँ पहिलो अनुभव सुनाउनु पर्ने हुन्छ पहिलो पटक मोबाइल चलाएको र किनेको अनुभव सुनाउन मेरो त नोकिया त्यो नम्बर हुन्छ नि त्यस्तो मोबाइल थियो कति सालको कुरा हो यो म एसएलसी दिने बेलाको हो होइन मेरो मेरो बाबाको त्यो सिम अझै पनि छ मेरो बाबाको नामबाट सिम निकालेको अनि त्यो नोकिया सेट चाहिँ मलाई चाहिँ एकदमै प्रोग्रामबाट फोन आउने खालि अरूको फोन अरूको उता गाउँको अङ्कलहरू जानुपर्ने क्या अनि त्यो म सम्भव नभएर म किन्दिनँ बरु म चलाउन तपाईँले मलाई फोन आएको बेला मात्रै दिनु भन्नु भन्थ्यो अब त्यो नम्बर मात्रै फोन मात्रै लाग्ने त मोबाइल के चलायो भएर होइन अनि त्यो फोन पाएपछि पनि त्यो सर्पहरूको गेम हुन्थ्यो त्यसको लागि पनि क्या बुवाले किन्दै पछाडि त्यो मात्रै चलाउन पनि कतिचोटि चाहिँ बुवा घातबाट थपेर बडो रमाइलो अनुभव थियो म के नै पाएँ जस्तो नि मोबाइलमा अनि फोन आइदिइरहे नि हुन्थ्यो बोलिरहनु पाइने हुन्थ्यो जस्तो रमाइलो भएको थियो त्यो कति आठ नौ पढ्दाखेरि हो मैले पहिलोचोटि त्यो नोकिया सेट मोबाइल लिएको छु त्यो बेलादेखि अहिलेसम्म कतिवटा मोबाइल सेट चाहिँ चेन्ज भयो होला मैले त धेरै चेन्ज गरेको छैन त्यस पछाडि स्यामसङ एउटा स्क्रिन टचवाला मोबाइल चेन्ज गरेँ मैले त्यस त्यो मेरो बुवाले किनिदिनु भएको थियो धेरै वर्ष स्टिल अस्ति भर्खरसम्म नि मैले चलाइरहेको थिएँ त्यस पछाडि अर्को मोबाइल चेन्ज गरेको म त्यति मोबाइलको सोकिङ त्यति उसमा चाहिँ छैन अलि म चाहिँ जस्तो भयो नि हुन्छ कि काम चल्यो हुन्छ कि मलाई चाहिँ त्यति साह्रो चासो लाग्दैन सिरियसली मोबाइलमा सबभन्दा बढी चलाउने एप्लिकेसन चाहिँ के हो मेरो चाहिँ फेसबुक हो फेसबुक है फेसबुक र अनि अहिले चाहिँ इन्स्टाग्रामहरू चलाउँछु मैले पहिला एकचोटि चाहिँ बडो टिकटक चलाउने भएको थिएँ अब अहिले त छैन अहिले चाहिँ फेसबुकै अहिले टिकटक अब बन्द पनि भयो होइन त्यति राम्रोसँग पनि चल्दैन होइन रिल्सहरू इन्स्टामा फेसबुकमा रिल्सहरू पनि त्यस एकदमै राम्रो सपोर्ट हुन्छ नि त अझ होइन हुन्छ रिल्सहरू मैले राख्नु त राख्छु त त्यति राख्दिनँ तर अरूको रिल्सहरू हेरेर अरूको अपडेटहरू हेरेर चाहिँ टाइम पास चाहिँ गर्छु मैले मोबाइल कसैले गिफ्ट दिएको अथवा आफूले गिफ्ट दिएको चाहिँ छ कि छैन अहिलेसम्म मैले चाहिँ दिएको छैन होइन मलाई नि छैन त्यस्तो गिफ्ट दिएको छैन मेरो बाबाले किनिदिनु भयो एउटा मोबाइल त्यसपछि म आफैले किनेँ अनि सुरु दुईवटा मोबाइल चाहिँ बाबाले किनिदिएको भनेपछि त अलिक मैले जम्मा तिनवटा मोबाइल युज गरेँ कि एउटा नोकिया सेट धेरै वर्ष म प्लस टू पढिन्छ त्यही युज गरेँ त्यस पछाडि मैले अब फेसबुक चलाउनु पर्ने रहेछ सेलिब्रेटी भइसकेपछि मैले बाह्र पढे पछाडि अपडेट हुनुपर्ने रहेछ भनेर स्क्रिन टचवाला मोबाइल बाबाले किनिदिनु भएको थियो अनि एकदमै माया लाग्ने कि बाबाले किनिदिएको भएर होइन अनि सानो जे वानको कत्रो हुन्छ त्यो फोन होइन अनि म युके जाँदा विदेश जाँदा पनि त्यही फोन लिएर कति साथीले भन्थ्यो के फोन लिएर हिँड्यो यत्रो सेलिब्रेट यत्रो पैसा कमाउँछ यस्तो भनेर कतिले भन्नुहुन्थ्यो कि तिमीहरूले भन मलाई चासो छैन मोबाइल यो मोबाइलले मलाई काम चलाइरहेको छ भने मैले चेन्जै गरेको थिइनँ कि जस्तो अब विदेश जाँदाखेरि त जस्तो फोटो खिच्ने हुन्छ नि त रहर हुन्छ नि त त्यो त्यो खालको फोटोहरूमा चाहिँ सोखिन थिएन सोकिङ फोटोको त एकदमै सोकिङ अब त्यहाँ त आफ्नै मोबाइल चाहिन्छ भन्ने हुन्न नि त आफूसँग गएको साथीहरूको हुन्छ अनि त्यहाँ आयोजक दाइले खिचिदिनुहुन्थ्यो क्यामराबाटै अनि उहाँले वाट्सएप गर्नुहुन्थ्यो त्यस्तो खालको फोटो हाल्थ्यो विदेशतिर जाँदाखेरि पछि मलाई फिल भएको चाहिँ मोबाइल चेन्ज गर्नु पऱ्यो भनेपछि एप्सहरू धेरै भयो अनि आफूले पनि अलि अब युट्युबदेखि लिएर सबै कुरो चलाउनु पर्ने भएपछि त्यो मोबाइल ह्याङ हुन थालेपछि अब चाहिँ मलाई अलि राम्रै मोबाइल चाहिने रहेछ भनेर अनि मैले 1,20,000 एउटा मोबाइल किनेको थिएँ टु एक्सपेन्सिभ है मेरो लागि मैले किनेँ होइन किने पछाडि ला मैले ठुलै गल्ती गरेछु यो डिभाइस किनेर पैसा कलेक्सन गरेको भए त केही हुन्थ्यो भनेर बडो पछि त लगाइरहेको थिएँ होइन पछि अरू साथीहरूको मोबाइलको रेट सुनेपछि मेरो चाहिँ सस्तै रहेछ भन्ने भयो कि त्यस पछाडि चाहिँ अनि मैले त्यसपछि फेरि मोबाइल चेन्ज गरेको छु नि त्यही मोबाइल छ अहिलेसम्म मेरो चाहिँ पहिलोपटक कोही प्रति आकर्षित भएको अनुभव चाहिँ
मलाई एकदमै के फिल्मको हिरोहरू पनि भन्न पाइन्छ, मलाई एकदमै श्रीकृष्ण श्रेष्ठ एकदमै मन पर्थ्यो. त्यो बर पिपल फिल्म हेरेको होइन, यति मन पर्थ्यो कि हुन्छ नि उहाँलाई पाएँ भने म बिहै गर्थेँ होला जस्तो हुन्थ्यो कि. के कारणले चाहिँ त्यति धेरै एकदमै राम्रो लाग्ने क्या त्यो बर पिपल जन्म जन्म जिउलासँगै भन्ने गीतमा देख्दा त्यो रातो चेक सर्ट लाउनु आमा म यति राम्रो लाग्ने. मलाई चाहिँ एकदमै मन पर्थ्यो साँच्चै भन्दाखेरि, मैले मेरो श्रीमान छ नि भनिदिन्छु है, मलाई एकदमै मन पर्थ्यो श्रीकृष्ण श्रेष्ठ, म त बिहा गर्दै थिएँ. के भन्नुहुन्थ्यो उहाँले चाहिँ? हाँस्दै हुन्थ्यो, भनिदिन्छु अझै नि. अनि श्रीकृष्ण श्रेष्ठको बे भयो नि त त्यति बेला, त्यति बेला यहाँलाई त्यस्तो हुन्छ नि केही पछि त त्यस्तो केही भएन नि, त्यो टाइम हुन्छ नि एउटा कि अब टिनेजरमा. अनि मलाई चाहिँ एकदमै मनपर्ने, अनि श्रीकृष्ण श्रेष्ठ दाईको बिहा हुने बेला त त्योभन्दा पहिला मेरो बिहा भइसक्यो तै पनि मैले भन्ने खालको हुन्छ नि. अनि सबै साथीहरू चाहिँ भन्थ्यो कि उहाँ चाहिँ मेरो क्रस हो, मलाई एकदम मनपर्ने हिरो भन्थ्यो. मैले एउटा फिल्म सुटाउँथिनँ उहाँको, उहाँलाई हेर्न मात्रै भन्यो भने क्या सिडी किनेर हुन्छ कि फिल्म हलमै जानेमा वातावरण त्यति हुन्थेन, पछि त्यो सिडीमा आउँथ्यो नि अनि त्यस्तो किनेर चाहिँ हेर्थेँ. त्यसपछि उहाँ बाहेक अन्य सामान्य व्यक्तिहरूप्रति चाहिँ त्यो भयो कि भएन? उहाँ त एउटा जस्तो सबैले सबैको स्टार जस्तो नै हुनुभएको थियो. मेरो श्रीमान नै हो, म उहाँको बानी व्यवहार यता आफू त्यो टिनेजर पास अलिकति भएपछि आफू पनि त थोरै म्याचर भयो नि त, जे आफ्नो लाइफको बारेमा सोच्ने भयो. त्यसपछि मलाई चाहिँ मेरो श्रीमानको बानी व्यवहारले चाहिँ अलिकति आकर्षित गर्यो, उहाँसँगै बिहा भयो. पहिलोपटक रेडियो सुनेको र टिभी हेरेको अनुभव? पहिलोपटक रेडियो त हाम्रो बाबाले एउटा त्यो चक्का पनि हालेर अडियो पनि बजाउन मिल्ने होइन त्यो कालो क्यासेट ल्याउनु भएको थियो कि इन्डियाबाट, त्यसमा चाहिँ अनि त्यो एन्टिना तानी तानी सुन्थ्यौँ. अनि मैले त्यो रेडियोमा चाहिँ एउटा कार्यक्रम एकदमै सुन्थेँ, साथीसँग मनका कुरा, बडो रमाइलो हुन्थ्यो त्यतिखेर चाहिँ. पहिलोपटक टिभी हेर्दाको अनुभव चाहिँ? पहिलोपटक टिभी कहाँ हेऱ्यो मैले? ए लमजुङमै हो. अचम्म भएको थियो, त्यहाँभित्र मान्छे कसरी जान्छ होला हो जस्तो लाग्थ्यो हो है. अनि कसरी जान्छ होला मान्छे, यिनीहरूले कपडा कसरी चेन्ज गर्छ होला, कसरी बोल्छन् होला, मतलब त्यो सानो टिभीभित्र चाहिँ उनीहरूको छुट्टै संसार छ होला, त्यही मान्छे रियल मान्छे त्यही पस्छ होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ. त्यो पहिलो चाहिँ अरूको घरमा गएर हेर्नु भएको थियो अथवा आफ्नै घरमा? अरूको घरमा नि, कहाँ आफ्नो घरमा त, आफ्नो घर हाम्रो त त्यस्तो टिभी किन्न सक्ने त्यो बेलामा अब त्यस्तो त थिएन. मैले अरूकै घरमा हेरेको, अरूको पनि जमिनदारको घरमा हेरेको हामीले, नटाटी भन्दा काम गर्न जाँदा, काम गर्न जाँदा अझ काम गर भनेर कराउने अनि हेर्न मन लाग्दा छोडाइन्थ्यो नि मकै छ. मैले एउटा विज्ञापन एउटा सर्ट मुभी हेरेको थिएँ कि त्यो म टिभी सायद कसको हो, मलाई कस्तो मन छ कि त्यो हेर्दाखेरि. अनि टिभी हेर्न लगाएर मकै छोड्न, त्यो मकै छोडाइसकेपछि मिटर बक्स मारिदिनु सेम हुन्थ्यो क्या. डोरी हेर्थेँ मैले होइन, कार्टुनहरू त्यस्तो हेर्थेँ जाँदाखेरि, रिसा जस्तो गर्ने त्यस्तो चाहिँ हुन्थ्यो, मैले भोगेँ त्यो कुराहरू चाहिँ. पहिलोपटक हलमै गएर मुभी हेरेको अनुभव चाहिँ? हामी तिन भाइ भन्ने फिल्म हो, लमजुङमै. लमजुङमै एकदमै भागेर के अरे जेमिति बक्स किन्छु भनेर दुईचोटिसम्म बुवालाई झुक्काएर पैसा कलेक्सन गरेर, अनि बेसारमा मिटिङ छ बुवा बुवामी भनेर मिटिङ छ भनेर अनि फिल्म हेर्न गएको कोसँग, दिदीहरूसँग. हामी तिन भाइ फिल्म हेर्न गएको, पहिलोचोटि हलमा हेरेको फिल्म थियो, नत्र प्राय सिडी ल्याएर घरमै हेरिन्थ्यो, चलिसकेर पछि सिडीमा आएपछि. कस्तो अनुभव भयो जस्तो घरमा टिभी त हेरिरहेको नर्मल होइन, तर फिल्म हलमा छिर्दाखेरि चाहिँ कस्तो अनुभव भयो? कस्तो ठुलो के अब डर लाग्छ मुटु त्यो साउन्डहरूले हुन्छ नि, अनि त्यस्तो हुने क्या डर लाग्छ, अँधेरो अब केही आएर समाइहाल्ने हो कि, फाइट पर्दा पनि आफैलाई मुक्का हाल्ने जस्तो देखिने त्यस्तो हुने रे. पहिलोपटक आफू आमा बन्दाको अनुभव? म त धेरै टाइम त मैले थाहै पाएको थिइनँ क्या, जस्तो मेरो महिनावारी चाहिँ रेगुलर हुन्थेन, पालो कटिरहन्थ्यो, अनि त्यो हिसाबले चाहिँ म चाहिँ यस्तो भएको छु भने थाहै थिएन. लकडाउन थियो होइन, अब के अरे अब बाहिरतिर चाट्ने यताउति त्यस्तो माहौल पनि थिएन,
पछि चाहिँ मलाई चाहिँ अलिकति आफू चाहिँ अनहेल्दी भस्तो महसुस हुने, निन्द्रा मात्रै लागिरहने, अनि त्यसरी पिरा खान मन लाग्ने, बिहान उठे चाहिँ करेन्ट चाउँछ अनि त्यस्तो गर्ने, अनि मलाई त्यो त्यस्तो बिहानै उठेर त्यस्तो खाइहाल्न मन लाग्ने त्यस्तो बानी थिएन क्या मेरो. अनि मैले एक दिन यसो विचार गरेँ, म त पहिला यस्तो थिइनँ, बिहान उठेर मेरो हेबिट चाहिँ चिया चाहिँ चाहिन्थ्यो मलाई, तर अहिले म यस्तो किन भइरहेको छु भन्ने चाहिँ भयो. अनि मलाई शङ्का लाग्यो, म एकचोटि हस्पिटल जान्छु भनेर हस्पिटल गएर गर्दाखेरि पोजिटिभ देखेँ होइन. अनि मलाई कस्तो के रुन आयो क्या, यस्तो रो ला म भित्र पनि अर्को मान्छेले सास फेर्दैछ जस्तो के कस्तो रुन आयो. अनि हस्पिटल अनि आएर श्रीमानलाई सुनाएँ, श्रीमान पनि खुसी हुनुभयो. अनि हाम्रो फेरि मेरो चाहिँ के भइरहेको थियो भने मैले थोरै दोष पाइरहेको थिएँ क्या, मेरो छोरा मेरो श्रीमानको र मेरो चाहिँ अलि उमेरको अलि नै ग्याप छ कि. अनि मेरो छोराले चाहिँ बुहारीले गर्दाखेरि चाहिँ मेरो छोराले चाहिँ अहिले बच्चा नपाउने भयो, बच्चा पाउँदैन कि बुहारी अथवा बुहारी बाजे हो कि भन्ने चाहिँ आफन्तीहरूबाट कुरा सुन्नमा परिरहेको थियो. हामीले चाहिँ हाम्रो करियरलाई फोकस गरेर केही टाइम चाहिँ फ्यामिली प्लान नगरौँ भनेर बसेको, तर अब परिवारले त हामी बुझ्दैन नि त त्यस्तो मोमेन्टमा. अनि ठ्याक्क आफू चाहिँ आमा भन्दाखेरि चाहिँ हामी चाहिँ बुढाबुढी चाहिँ एकछिन चाहिँ एकदमै हुन्छ नि कसरी व्यक्त गर्ने क्या, आँसु झरे जस्तो ला अब हाम्रो जिन्दगी ठुलो चाहिँ काम चाहिँ सक्सेस भयो त्यस्तो फिल भयो मलाई चाहिँ. अनि हरेक उसले चाहिँ पेटमा बाबुले के खाँदा पनि होइन कस्तो आनन्द हुने मभित्र, मैले चाहिँ अर्को संसार पालिरहेको छु मभित्र जस्तो कि एकदमै सेन्सिटिभ भइने रहेछ. त्यो बेलामा सानो कुरा कसैले भन्दै पनि रुन मन लाग्ने, बढी चित्त दुख्ने, धेरै कुरा झन् आफू होइन नि त्यो भइदो रहेछ कि बच्चा जस्तो भयो. झन् श्रीमानले माया गरिदिनु भयो भने त टोटल्ली बच्चा भयो नि त्यो बेलामा त. के को पहिलो सन्तान चाहिँ छोरा अथवा छोरी होस् भनेर रहर थियो, सोचे अनुरूप नै भयो अथवा के सोचे अनुरूपै भए. म मेरो श्रीमानलाई चाहिँ छोरा बहिनी छोरी बहिनी मतलब थिएन, उहाँ चाहिँ बुवा बन्न पाएकोमा चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो. तर मलाई चाहिँ मेरो माइतमा चाहिँ छोरी छोरी पाउनु भएको मम्मीले. अनि मम्मीले त्यो समाजले मम्मीलाई भनेको देख्दा हेपेको देख्दा चाहिँ मलाई एकदमै म मम्मी गर्दै जान्छु कि भनेर एकदमै डर्थ्यो कि बा मेरो पनि छोरी छोरी हुने हो कि भनेर चाहिँ एकदमै डर्थ्यो. त्यही भएर मेरो फर्स्ट बेबी चाहिँ छोरा होस्, त्यसपछि म आफ्नो रहरले छोरी पाएँ छोरा पनि पाउँछु अथवा नपाइन पाउँछु त्यस्तो हुन्थ्यो कि मनमा. अनि हुँदा फेरि गलत म्यासेज जाला होइन, तर मैले जुन पीडा भयो कि नि अब यसको छोरी छोरी भाइले कति भन्नुभयो कि मेरो मम्मीलाई चाहिँ त्यो मम्मी रोएको देख्दा मम्मीले भोगेको देख्दा चाहिँ मेरो छोरीप्रति म नै थिएन. मान्छेलाई हुन्छ नि अब म आफै छोरी भए पनि त्यो मम्मीको पीडाले गर्दाखेरि छोरीप्रति चाहिँ म नै थिएन, मलाई छोरै होस् भन्थे. अनि सपनामा के देखेँ होला त्यो हुन्छ नि त, यो देख्यो भने छोरी हुन्छ अरे, यो देख्यो भने छोरा हुन्छ अरे. मलाई सपनाको एकदम त्यो 9 महिना एकदमै चासो हुने सपनाको. अनि फेरि अरूले भने अनुसार चाहिँ मैले चाहिँ सपना अनुसार चाहिँ छोरै पाउँछ भन्ने लाग्थ्यो क्या. अनि मैले बुढालाई हेरौँ क्या हो भने एकदमै गाली गर्नुभयो. अनि त्यस्तो गर्ने होइन, फर्स्ट बेबी हो जे भयो नि हात थाप्ने हो भन्नुहुन्थ्यो. तर भए भगवान् छोरै होस् भन्दा छोरै भयो. अब अर्को बेबीको प्लान चाहिँ के छ? टोटल चाहिँ छैन. कतिवटा पाउने रहर छ? अझै मैले पाउँदिनँ. एउटै बाबुले नर्मल थियो कि अपरेसन? अपरेसन अपरेसन त्यो प्रसव प्रसव पीडाको अनुभव पनि सुनाउन थोरै. मलाई चाहिँ भएन किनभने मेरो चाहिँ बेबी एकदमै ठुलो, लगभग 4 केजी 100 ग्राम ओभर थियो. अनि म पनि एकदमै मोटी 95 केजी ओभर थिएँ. अनि डेट पनि 2 हप्ता क्रस गरिसकेको थियो बाबु त्यो डक्टरले दिएको डेट अनुसार. अनि मलाई बेथै नलाएपछि बच्चाले ठाउँ नछोडेपछि डाइरेक्ट डक्टरहरूले चाहिँ एकैचोटि गएर अपरेसन गरेर निकालिदिनु भयो. मलाई त्यो पीडै भएन, थाहै भएन. त्यो झन् अपरेसन भन्दाखेरि चाहिँ मनमा डर हुन्छ नि, अब त पालो आउँदै गरेपछि अब डेट नजिक आयो भन्दै गरेपछि त्यो मनमा चाहिँ कस्तो खालको डरहरू आएको थियो? एकदम नहुँ मेरो श्रीमान एकदमै बिजी हुने, अनि घरमा अरू फ्यामिली आफूभन्दा चाहिँ पाएको मान्छे कोही पनि नै. म हस्पिटलमा चेकअप गराउनदेखि लिएर सबै कुरामा आफै एक्लै गरेको. अनि दुईचोटि चाहिँ श्रीमान जानुभयो त्यो इन्जेक्सन लगाउने बेला चाहिँ साथी चाहिने रहेछ. दुईचोटि चाहिँ त्यो सिग्नेचर गर्न मात्रै जानुभयो इन्जेक्सन लगाउने बेला श्रीमान, नत्र म आफै गएँ. अनि त्यो भर्ना हुने दिनमा पनि हस्पिटलमा एडमिट हुने दिनमा पनि म गएँ. अनि डक्टरले गाली गर्नुभयो 2 हप्ता कटिसकेँ. म चाहिँ फेरि जिद्दी गरेको चाहिँ म चाहिँ नर्मलै पाउँछु भनेर डक्टरले एकदमै गाली गर्नुभयो, तिम्रो नर्मल हुँदै हुन्न, अहिलेसम्म बच्चाले ठाउँ छोडेको छैन, 2 हप्ता क्रस भइसक्यो, तलमाथि भयो भने हामीलाई नभन्नु भनेपछि डर लाग्यो नि त आफूलाई नि. त्यसपछि म एडमिट आफै गएर एडमिट भएँ.
अनि अपरेसन थिएटरमा पनि आफै हिँडेर गएँ आनन्दले. अनि सबैले लर अपरेसन गर्नुभयो. त्यसपछि मलाई लट्ठर मासु त्यो हुन्छ नि चिरालाई चाहिँ सुई लगाएपछि चाहिँ अनि म चाहिँ डराइछु कि अब त्यो चिर्ने सामानहरू निकालेछु बेसरी डराइछु. अनि त्यसपछि चाहिँ अलिकति गाह्रो भयो. डक्टरहरू पनि डराउनु भयो, मेरो सासै रोकेर होइन. अनि सबै थाहा पाउने नि त, अब लट्ठाको मात्रै छ तर उहाँहरू बोलेको उहाँले गरेको कार्य सबै थाहा हुने नि त. अनि आतेर त्यो एकछिन त धड्कनै रोकेपछि डक्टरहरूले कपाल तान्ने, कान निमट्ने, हात तान्ने गर्नुभयो कि. अनि एकदम मुटु बोलेर एकदमै गाह्रो हुन्छ नि, मृत्युको मुख कस्तो हुँदो रहेछ त्यो चाहिँ फिल गरेँ कि मैले त्यो टाइम. अनि किन त्यस्तो भयो भन्दाखेरि म चाहिँ त्यो बेसरी डराएर रहेछु कि. अनि डराएर अनि त्यो चाहिँ गाह्रो भएर चाहिँ त्यतिखेर चाहिँ गाह्रो भयो मलाई. अनि जब त्यो बेबी निकालेर देखाइदिँदाखेरिको फल चाहिँ कस्तो थियो? मैले त सुन के भयो के भयो भनेर सोधिन्छु कि डक्टर. मलाई चेक गर्ने चाहिँ चिन कुमारी भन्ने डक्टर हुनुहुन्थ्यो. रेगुलर मैले उहाँसँग चेक गर्थेँ. अनि मैले उहाँलाई हातसम्मतिर बोल्न नसक्ने नि त, बोलीको मेसन नपाउने, अब के बोलिरहेको छु मान्छे त अर्धविहोस भयो नि त. अनि हातसम्मति छु भने सोधेछु ए छोरा भा ढुक्कै हुनु भन्नुभयो. अनि त्यसपछि फेरि निदाइछु कि पछि उहाँ डक्टरले भनेर एकदम हाँसो लागेपछि चाहिँ डिस्चार्ज हुने बेला भन्नुभयो तिमी त यस्तो गर्यौ नि अपरेसनमा भन्नु कि पहिले मम्मीलाई परेको प्रेसरले एकदमै भनेको मलाई त्यो कुराले एकदम प्रेसर पारिरहेको थियो कि छोरी भयो भने छोरा भयो भने त छोरी भयो नि छोरा भयो भने पछि प्रेसर नहुने भयो. मलाई पनि त्यो खालको प्रेसर हुन्छ कि अब छोरा पाउनु पऱ्यो, अब छोरा चाहिँ एउटै जन्माउनै पर्छ भन्ने प्रेसर दिनुहुन्छ नि त समाजले अझै पनि. त्यो चाहिँ मैले पनि भोग्छु कि भने मलाई एकदमै तनाव थियो. त्यो कुराले चाहिँ दिमागमा चाहिँ एकदम ठाउँ लिइरहेको थियो. अनि त्यही भएर नि त्यो बिओसी अवस्था पनि पहिलोपटक मेन्चुरेसन हुँदा अनुभव पहिलोपटक म चाहिँ स्कुलमा थिएँ होइन, स्कुल पढिरहेको थिएँ. अनि स्कुलबाट घर आउने बेला भएको. अनि मैले चाहिँ थाहा पाएँ थिएँ, मेरो साथी एकदम बेस्ट फ्रेन्ड मिना गुरुङ भन्ने हुन्थ्यो उहाँले थाहा पाउनु भएको रहेछ. अनि थाहा पाएपछि चाहिँ हामी त फेरि पढिरहेको अलिकति म चाहिँ अलि ढिलै भएको कि त्यो 13-14 भएको. त्यतिखेर त अब नर्मली त्यो कुराहरूमा स्कुलमा पनि पढिरहेको थिएँ मैले त त्यति साह्रो. अनि तर पनि डर चाहिँ लाग्ने रहेछ कि अब आफ्नो शरीरबाट ब्लड आइरहेछ है. अनि म चाहिँ मम्मीलाई बोलाएर बेसरी रोएँ एकछिन चाहिँ होइन लामो भनेर. मम्मी आएर फेरि लुक्नुपर्ने होइन, अर्को घरमा लडेर राख्नुपर्ने त्यस्तो हुन्थ्यो नि त. दाजुभाइ बाउमाइती हेर्न नहुने भन्ने. अनि हाम्रो गाउँको अरू दिदीको घरमा गएर राख्नुभयो मम्मीले कपी कापी कलम बुकहरू. त्यही आएर म त्यतैबाट स्कुल जाने आउने अनि त्यही घरमा बस्ने गर्थेँ. जियोस् हुन्छ नि अलिक कस्तो त्यो ब्लड देख्दा चाहिँ एकदम सातो चाहिँ जाने रहेछ. त्यो आउने अनुभव चाहिँ गरेँ मैले. पहिलोपटक लङ टुरको अनुभव कुन ठाउँ थियो? पहिलोपटक पोखरा होला हो, दोरी पर्दै लागेन जाँदाखेरि पोखरै हो. त्यहाँभन्दा पहिलोचोटि घर छोडेर टाढा गएको भनेको पोखरै हो. कस्तो भएको थियो त्यो बेला? हजुर रमाइलो भयो नि, जेलबाट निस्के जस्तो हो कि. कति रमाइलो भएको थियो बा. दिनभरि स्टेजमा गाउने नाच्ने होइन, अनि अब त्यतिखेर अब जित्नै पर्छ, हारे जिते नि मतलब नहुने गाउन पाएँ हुने. अनि उस्तो उस्तै साथीहरू रमाइलो भएको थियो. जे होस् पहिलोपटक विदेश यात्रा गर्नुभयो चाहिँ? मेरो कतार हो पहिलोचोटि म विदेश गएको चाहिँ. अनि म यस्तो घमण्ड गरेर बसेछु कि म डोमेस्टिक प्लेन पनि चढाएको थिइनँ. अनि साथीहरू पोखराबाट पोखराबाट काठमाडौँ आउँदा पनि प्लेनमा जाम भन्नुहुन्थ्यो. अनि म चाहिँ भन्थेँ म पहिला ठुलो प्लेन चढ्छु अनि बल्ल चाहिँ डोमेस्टिक प्लेन चढ्छु इन्टरनेसनल चढेपछि भनेर जिद्दी गर्थेँ कि म चाहिँ. अनि तर त्यो चाहिँ गलत गरेछु मैले जस्तो लाग्छ. मेरो बडो बेइज्जत भएको छ कतार लमजुङ समाजको प्रोग्राममा चाहिँ कतारको लागि भिसालाई हाम्रो विष्णुलाल श्रेष्ठ कृष्ण बराल दाईको लगायतको लमजुङको दाईहरूको टिमले चाहिँ मलाई चाहिँ कतार बोलाउनु भयो. अनि के अरे गयो एयरपोर्ट गयो. एयरपोर्ट जाँदा पनि फेरि कस्तो पहिलोचोटि विदेश जानेलाई चाहिँ एकदमै इमिग्रेसनमा एकदमै गाह्रो हुने रहेछ. कहाँ जान लगाएको, किन जान लगाएको. अनि अब कलाकारहरू प्रोग्राम गर्न जानलाई पनि त्यो युट्युबमा गीत देखायो भनेर एकदमै तङ गर्ने कि. अब त्यो क्रस गरेर अब प्लेन चढ्यो होइन. प्लेन चढेर कस्तो हुन्छ, प्लेन चढेर थाहै थिएन. सिट बेल्ट सेल्ट बाँधेर बस्यो. जब प्लेनले टेकअप गर्नु मेरो साथ गएँ म त जुरुक उठेर कराइन्छु. सबले मलाई हेर्नुभएको है आमा पछि त यसो हेर्छु. सबले मलाई हेर्दा म त उठिरहेँ एयर होस्टेज आएर बस्नु.
अनि मैले बल्ल फिल गरेँ, ओहो पहिल्यै डोमेस्टिक प्लेन चढायो भए त फिल हुन्थ्यो, अनुभव हुन्थ्यो नि, यस्तै हुन्छ चाहिँ उड्ने बेला टेकअप गर्ने बेला भने आमा बडो लाज भयो मलाई. त्यो चाहिँ म कहिल्यै बिर्सिन्न. म जहाँ गएँ साथीहरूलाई नि घर आएर नि भने श्रीमानलाई, घर आएर होइन, उहाँ पुगेपछि ल्यान्ड भएपछि चाहिँ अनि अब स्वागत प्रोग्रामहरू भयो यताउति, सबैले कति राम्रो रेस्पोन्स गर्नुभएको, यहाँभन्दा बढी चिज होइन कलाकार आफ्नो देशको गहना भनेर अनि सबै कुराहरू सेयर गर्ने बेला लाबुडो सबै राम्रो भयो होइन, सबैले माया गर्नुभयो, सम्मान गर्नुभयो, यति रेस्पेक्ट गर्नुभयो, मैले प्रोग्राम पनि राम्रो गरेँ. तर म प्लेन चढ्ने बेला मेरो बेजेत भयो. मैले पहिलो पटक पाएको ठुलो अवसर यस्तो त अब सानैदेखि गीत गायो होइन, अब त्यही हिसाबले चाहिँ सानो गरेर चाहिँ अब अपर्च्युनिटीहरू त पाइरहेको. मेरो जिन्दगीको टर्निङ पोइन्ट चाहिँ मलाई युके जाँदाखेरि चाहिँ जसले चाहिँ मेरो लाइफ स्टाइलै चेन्ज गर्यो, त्यो चाहिँ एकदमै यादगार छ. कसरी चेन्ज गरेको चाहिँ त सुनाउनु भन्नाले आर्थिक रूपमा होस् होइन, अब सबै कुरामा त छेड सम्झौँ न त थोरै, कसरी सम्झिनु भएको त्यो छेड नै बडो दुःख गरेर पाएको मैले. अब मेरो लमजुङ समाजकै प्रोग्राममा गएको हामी, भीमा कुमारी दुरा दिदी, धर्मबहादुर गुरुङ दाई, राजु अङ्कल चाहिँ त्यतिखेर बिजी भएर युरोप भिसा अलरेडी प्रोग्राम चाहिँ युरोपको लागि उहाँको फिक्स भएर चाहिँ त्यतिखेर जानु भएन होइन. खास राजु अङ्कल, भीमा दिदी, म अनि बेलिखर्के बुवाको निधन भयो. पाँचजना कलाकारको लागि चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको थियो, तर हामी चारजना गयौँ, एकजना गुरुङ फिल्मको नायिका गरेर चारजना गयौँ. अङ्कल चाहिँ जानु भ्याउनु भएन त्यतिखेर पनि. अब अहिले चाहिँ सजिलरी द्याएर चाहिँ युकेले भिसा, त्यो मैले 2017 गएको म चाहिँ, त्यतिखेर चाहिँ एकदमै गाह्रो थियो कि, एकदमै सबैको भिजा रिजेक्ट गर्थ्यो, उसलाई अलिकति डाउट भयो भने रिजेक्ट गरिदिन्थ्यो कि भिजा. अनि म चाहिँ एकदम एक्साइटमेन्ट युकेको कुरा आएपछि त्यहाँको होइन विभिन्न ठाउँ गएर फोटो खिचेको हुन्छ नि, एक्साइटमेन्ट एकदमै बढी भयो कि, मान्छे गइन नगइन मन चाहिँ युके पुगिसकेको थियो कि. अब सबै प्राय लाग्छ, अब प्राय जस्तो कलाकारको चाहिँ ड्रिम भनेको चाहिँ युके होला कि, हरेक कुराले मैले भने आर्थिक रूपमा भएर पनि अब सबै कुरामा चाहिँ मलाई पनि त्यस्तै भएको थियो कि. अनि भिजा लिन गए, बिमा दिदीको धनबहादुर दाईको चाहिँ भिजा दियो, अनि तर आस्मी गुरुङ भन्ने हिरोनीको र मेरो चाहिँ भिजा दिएन कि. म यति रोएँ क्या, डिप्रेस भएँ म. अब पहिलादेखि नै अब कति सपना बुनेको, मन उडेर युके पुगिसकेको थियो, अनि भिजा त छैन हातमा, एकदमै रोएँ. अनि पछि फेरि फास्ट ट्र्याकमा एप्लाई गर्नुहोस् बहिनी भनेर फेरि अलिकति रिजन के पठाएको थियो भने, मलाई तेरो ब्याङ्क स्टेटमेन्टमा चाहिँ चित्त बुझेन भनेर पठाएको थिएँ कि. जस्तो अब मेरो तलब चाहिँ मन्थली रेगुलरली डिपोजिट भएको छैन भन्ने कुरा, अब ह्यान्ड क्यासै दिन्थ्यो नि त. त्यो कुराको त्यो डकुमेन्टहरू खोजेर मैले फेरि रिप्लाई गरेँ फास्ट ट्र्याकमा, तिन दिनमा भिसा पासपोर्ट पाउने गरेर. अनि गरेपछि मलाई विश्वासै लाग्थेन कि मैले भिजा पाउँछ भनेर, एकचोटि रिजेक्ट भयो, फेरि रिजेक्ट हुने हो भनेर. मैले पहिला एक्साइटमेन्ट जुन खालको थियो नि त्यो खालको थिएन कि, म जान्छु पासपोर्ट लिएर आउँछु घर आउँछु भन्ने हिसाबले कि काठमाडौँ आएको थिएँ. अनि मैले फेरि हाम्रो चाहिँ फ्यामिली फङ्सन पनि थियो, हाम्रो देवरको चाहिँ व्रत बन्धन पनि थियो, अनि निम्त आएको थियो. अनि बुढोलाई चाहिँ मैले भने, बुढो तपाईँ, म पासपोर्ट रिसिभ गर्छु, म डुम्रेमा आउँछु, तपाईँ पोखराबाट डुम्रेमा आउनु, डुम्रेमा भेट भएर सँगै जाम्ला भनेर चाहिँ प्लान गरेर आएँ. आएपछि अनि गएँ, अनि त्यहाँ भिसा के अरे पासपोर्ट रिसिभ गर्ने ठाउँमा गएँ, अनि चिट लिएर सबै कुरा गरेर पासपोर्ट रिसिभ गरेँ, अनि आएँ कि. अनि यस्तो तरिकाले हिँडेछु म, चप्पल चिप्लेर लडेछु क्या, ड्याङ्ग लडेछु कि म, लडेँ फेरि चप्पल छिडेँ क्या, चप्पलै छैन खुट्टामा, लगाएको स्यान्डलको तुनावाला स्यान्डल लगाएको थिएँ, अनि त्यो छिड्यो, अनि एउटा हातमा चप्पल लिएर एउटा हातमा डकुमेन्ट बोकेर बाहिर आएँ. त्यो भिएफएक्स अगाडि आएँ होइन, आएर अनि अब पहिला त स्टेटमेन्टमा चित्त बुझेन भनेर रिजन थियो, अब अहिले चाहिँ के रिजन दिएछ. फेरि एकचोटि बिमा दिदीको चाहिँ पासपोर्ट नै रिजेक्ट भनेर रातो उसले चाहिँ गर्दारहेछ कि युकेले चाहिँ. अनि मलाई बा धेरै देश गएको छैन, सुरुमै पासपोर्टमै रिजेक्ट हान्थ्यो भने त मेरो डकुमेन्ट त राम्रो हुन्न. मलाई त्यो कुराको नि तनाव थियो कि, अनि हतार पत्तर अनि पासपोर्ट झिकेर पाहा राखेर त्यो रिजन लेटर खोजेँ क्या. अब पहिला त यति लामो पेपरमा यो रिजनले तँलाई भिजा दिएन, मलाई बिलिभ लाएन भनेर दिएथ्यो, अनि त्यो खोजेको त्यो रिजन लेटरै छैन. ला अब मलाई पासपोर्टमै रिजेक्ट हान्दैछ भन्ने भयो कि. त्यहाँदेखि आँभरि आँसु पारेर बरबर आँसु पारेर यसो गरेको त ठ्याक्क 6 महिनाको भिजा रहेछ कि. त्यहाँबाट म त यत्तिकै उफ्रेर त्यो
हुन्छ नि कसरी हिँडे थाहै पाइरहे कि अनि आएर फेरि भोलिपल्टै उड्नुपर्ने होइन अनि आए खालि खुट्टै म चाहिँ गङ्गुबु बसेको थिएँ ट्याक्सी लिएर गङ्गुबु आएर चप्पल किनेर होइन पछि सेन्डल किनेर तिनीखेरि सपिङ गरेर अनि भोलिपल्टै उडेछु म त्यतिखेर चाहिँ त्यो एकदम महत्त्वपूर्ण थियो कि मलाई जानु जानु पनि त्यसपछि आएपछि मलाई केही आर्थिक रूपमा पनि सहज राम्रो भयो डकुमेन्टको हिसाबले पनि राम्रो भयो अनि धेरै कुरा सहज भयो कि त्यो चाहिँ मेरो जिन्दगीको सबभन्दा ठुलो चाहिँ अपर्च्युनिटी थियो पहिलोपटक सम्मान पाएको अनुभव चाहिँ आफू सम्मानित भएको अलिमा लोक लोकतारामा हो म 541 जनाबाट चाहिँ टप 6 पुगेर सम्मान गर्ने त्यो एक महिनाको टुरमा चाहिँ त्यो एक महिनाको अवधिमा जुन सम्मान जुन पब्लिसिटी भयो अनि पछि टप 6 आउट हुँदा पनि जुन सम्मान पाउनु भयो नि त्यो सम्मान चाहिँ कहिले भुल्दिनँ मैले पहिलोपटक गिफ्ट पाएको अनुभव गिफ्ट त खै कसले दिएर मलाई लभ पर्दाखेरि पठाइदिनु भएन त्यस्तो गिफ्ट दिने त्यस्तो आई लभ यु भन्ने त्यस्तो टाइपको लभ नै परेन कि हाम्रो त जस्ट केयरिङ सेयरिङ कुराहरू हुन्थ्यो जस त्यही मेरो बाबाले मलाई मोबाइल गिफ्ट गरेको चाहिँ याद हुन्छ पहिलोपटक भगवान्सँग प्रार्थना गरेरै मागेको केही कुरा मैले त छोरै होला हो एकदमै भगवान् सम्झिन्थेँ मैले पहिलोपटक ऋणमा परेको अनुभव चाहिँ ऋणमा त यस्तो मेरो त अब म एकदम गरिब फ्यामिलीको छोरी हो त्यो भएर सानैदेखि नै त्यो अभावहरू झेल्दै आएको भएर त्यस्तो अनुभव छैन पहिलोपटक अभाव त्यस्तो भन्ने चाहिँ छैन मैले सानैदेखि झेलेको कुराहरू चाहिँ पहिलोपटक कुलतमा हुन्छ नि साथीभाइको लैलैमा लाएर चुरोट अथवा केही ड्रिङ्क्स गरिदिउँ न त भनेर गरेको अनुभव चाहिँ छैन तर मलाई एकचोटि अनुभव गर्न मन लाग्छ अनुभव चाहिँ किन गर्नु मन लाग्यो होइन कस्तो मान्छेले जिन्दगी सबै कुराको अनुभव लिनु पर्छ अरे कि मैले अहिले साँच्चै छैन होइन तर अब मैले त्यो ड्रिङ्कहरू गर्ने यताउति गरे पनि उमेरले पनि सुहाउँछ होला होइन एकचोटि अनुभव गर्न मन लाग्यो मलाई अहिलेसम्म चाहिँ गरेर छैन हाम्रो पहिलो अनुभव सेगमेन्ट चाहिँ सकिएको छ यहाँलाई धेरै धेरै बधाई एकदमै जस रमाइलो अनुभव अनि दुःखको पनि अनुभव रहेछ होइन अब हामी एउटा गीत सुन्छौँ अनि फेरि अर्को सेगमेन्टमा जान्छौँ हुन्छ मेरो केही समय अगाडि बजारमा आएको रोशन कुताल दाईले र मैले गाएको लामपत्ते सुरते भन्ने दोहोरी एल्बम छ त्यो गीत गाउन चाहन्छु हे हे अचार मिठो चुकैले साँधेर राख मलाई मायाले बाँधेर लाम्पाते सुरती नझिम्क्याउ परेले बसला है पिरती ए नझिम्क्याउ परेले बसला है पिरती थ्याङ्क यू मन्जुको त तिजका गीतहरू पनि निकै राम्रा राम्रा छन् होइन अब तिज पनि नजिकै छ के छ यसपालिलाई चाहिँ तिजको तयारी चाहिँ के छ तयारी चाहिँ खै शिला दिदी म र जङ्गल भएर चाहिँ एउटा गर्ने कि भन्ने सल्लाह हुँदैछ अब थाहा छैन अब कतिको हुन्छ तर एउटा कसैले चाहिँ ल्याउने सोचमा छु अरूको त मैले गाइसकेको छु एउटा दुइटा तर आफ्नै अफिसियल चाहिँ हामी दिदी बहिनी चाहिँ सल्लाह गरिरहेछौँ मेबी अब चाँडै नै रेकर्ड हुन्छ नौरङ्गी सपना निकै रुचाइएको थियो केही वर्ष अगाडिका होइन त्यो थोरै सुनाउ न मलाई सुन्न मन लाग्यो यसमा लय शब्द प्रकाश सबजीले अनि भिडियो डाइरेक्सन सबै उहाँले गर्नुभएको थियो आवाज प्रकाशजी मेरो लगायतको साथीहरूको थियो एकटु क्यान्डको लागि सारिलाको छुरालाको चट्ट राम्रै भएको सारिलाको छुरालाको चट्ट राम्रै भएको हिजो देखे सपनीमा टोली चढी गएको हि वैसले डुबायो सँगै सपना देखिन्छ नौरङ्गी थ्याङ्क यू यो चाहिँ आफ्नै जीवनसँग पनि अलिअलि मेल खाने कुराहरू हो कि जस्तो लागेको थियो मलाई त्यति बेला पनि मैले लेखेको थिएँ फेसबुकमै लेखेको थिएँ यो कथामा देखाएको केही कुरा 75% चाहिँ मेरो जीवनमा चाहिँ मेल खान्छ तिजको गीतमा त पशुपति दाईसँग पनि सहकार्य भयो होइन त्यो पनि एकदमै नयाँ विषयवस्तुमा गर्नुभएको थियो दाईले अलिअलि गाली पनि खानुभयो के अरे पण्डित र यो हुन्छ नि जुन नक्षत्र हेर्ने उसलाई चाहिँ अलिकति गलत सम्प्रेषण गर्यो भन्ने खालको दाईले भोग्नुभयो कि अलिअलि भनाइ पनि खानुभयो तर ट्रेनिङ 1 पनि पऱ्यो चर्चा पनि राम्रै भयो अब हामी अर्को सेगमेन्टमा जान्छौँ पैसाका कुरा पैसाको परिभाषा चाहिँ के हो जस्तो लाग्छ दिनुपर्दा
पैसा धेरै महत्त्व दियो भने अभिशाप पनि हो, ठिकै महत्त्वमा हिँड्यो भने जीवन जिउने एउटा तत्त्व हो। पैसाको कारोबार गर्दाखेरि चाहिँ यहाँले क्यास नै गर्नुहुन्छ अथवा मोबाइल ब्याङ्किङ अथवा डिजिटल वालेट कुन बढी प्रयोग? प्रायः जस्तो क्यास नै गर्छु। क्यास नै किन? सहज हुने भएर हो त्यो पनि हो। म खासै त्यो त्यो हुन्छ नि अहिलेको जेनेरेसनको मान्छे भए पनि त्यो एप्सतिर किन किन मलाई उस नै जान्न क्या, त्यही भएर नि होला झर्को लागि क्यासै पहिलादेखि बानी भएर क्यासमै कारोबार गर्छु खास मैले चाहिँ। पैसाको हामीले सही ठेगान लाउने चाहिँ कसरी होला? सदु भनेको हुन्छ नि क्यासै राखेर हो अथवा खुद्रुकीमा हालेर हो अथवा ब्याङ्कमा जम्मा गरेर हो होइन? कसरी चाहिँ पैसाको बचत गर्नु चाहिँ सही तरिका चाहिँ हो जस्तो लाग्छ? पैसाको बचत त अब जहाँ राखे पनि खर्च मेन्टेन भयो भने पैसाको बचत हुन्छ। तपाईँले खर्चै मेन्टेन गर्नु भने त खुद्रुकमा राखे पनि खर्च मेन्टेन भयो भने त आज राखेँ भोलि फुटाल्नुपर्छ, ब्याङ्कमा राखे पनि आज राखेँ भोलि गरेर निकाल्नुपर्छ। अब अलिक समयमित भएर खर्च गऱ्यो भने चाहिँ जहाँ राखे पनि सुरक्षित हुन्छ, चोर लागेन भने। पहिलो कमाई कति थियो यहाँको? मेरो पहिलो सुन्दर बजार महोत्सवमा गीत गाउँदाखेरि रामप्रसाद खनालले दिनुभएको, त्यहाँबाट अनि अरू सङ्घ संस्थाले आमा समूहले सम्मान गरेर दिनुभएको इत्यादि गर्दाखेरि मेरो 5,000 रुपियाँ भएको थियो। त्यो चाहिँ मेरो पहिलो कमाइ हो। के गर्नुभएको थियो त्यो पैसाले? मैले त घरमा लगेर दिएँ, मैले केही पनि गरिनँ। घरमा लगेर दिएँ, बुवा मम्मीले के गर्नुभयो अब घरकै गर्नुभयो। ल यहाँसम्म अहिले 1 करोड भयो भने चाहिँ के गर्नुहुन्छ? 1 करोड खोइ के गर्छु त आज के गर्छु खै, अब त्यतिखेर थाहा हुन्छ भयो नि थाहा हुन्छ। तै पनि मलाई बुवा मम्मीलाई चाहिँ मेरो बुवा मम्मी सास ससुरालाई चाहिँ केही समयको लागि चाहिँ टुर पठाइदिन्थ्यो होला। अनि यसको गलत म्यासेज त नजाओस्, मान्छेको एउटा एउटा ड्रिम हुन्छ नि, एकैचोटि एक एकजनालाई लगेर घुमाउन चाहिँ सहज हुन्छ होइन। म देश बाहिरै पठाइदिन्थेँ होला उहाँलाई। पहिलो पटक आफैले कमाएको पैसाले किनेको महँगो चिजबिज अथवा त्यही मेरो भने मैले के अरे त्यही मोबाइल हो, मोबाइल महँगो भनेको अहिलेसम्मको महँगो 1,20,000 समथिङ कति परेको थियो। त्यही पनि एकदमै पछुतो लाएर पछि फेरि साथीहरूको चाहिँ सुनेपछि ठिकै यतिको भन्नुभएको थियो। अहिले चाहिँ एउटा गीत गाएको कति अफिसियल कि अफिसियल लाइभ स्टेज त्यस्तो नभन मलाई, अवस्था हेरेर हुन्छ होइन। कतिपय अवस्थामा फ्रीमा गाउनु पनि पर्छ, कतिपय अवस्थामा अब तोकेको रेटभन्दा केही मिलाएर गाउनु पनि पर्ने हुन्छ, त्यो त फिक्स नै हुन। आफूले सबभन्दा धेरै लिएको र कम लिएको चाहिँ कति थियो? मैले चाहिँ 20,000 एउटा चाहिँ मैले तोकेर होइन, उहाँले नै मैले दुःख गरेर गएको देखेर उहाँले नै मन खुसी दिनुभएको 20,000। धेरैको थियो कि थोरै हो? धेरै अफिसियल गीत गाएर लाइभ प्रोग्रामको त भन्नुभयो होइन नि, अफिसियलको कति लाइभको कति धेरैमा? अफिसियलको चाहिँ मैले त्यही त मैले यताउति केही पनि भनेको थिएन, मलाई चाहिँ 20,000 दिनुभएको थियो उहाँले आफै पछि ब्याङ्कमा ट्रान्सफर गरिदिए पछाडि यति भएछ भन्ने भयो। अनि थोरैमा चाहिँ 5,000 गरेछ। अनि स्टेज प्रोग्राम चाहिँ? स्टेज प्रोग्राम त अब नभन मलाई, ठाउँ हेरी हेरी हुन्छ, कति धेरै धेरैमा कति थोरैमा कति त भन्न मिल्यो नि त। ठाउँ हेरेर हुन्छ नि त, अब कति टाढा कति दिन खर्च हुन्छ होइन, त्यो अनुसार सबै हिसाब किताब आउने जाने आफ्नो हो कि उहाँहरूको हो सबै जोडेर हिँडिन्छ नि त अब स्टेज प्रोग्राम हिँड्दाखेरि चाहिँ, त्यो हिसाबले चाहिँ नभनौँ होला। पैसाको सही सदुपयोग चाहिँ ब्याङ्कमा राखेर हुन्छ जस्तो लाग्छ अथवा घर जग्गा किनेर अथवा घर गहना जोडेर? ब्याङ्कमा राखे पनि अब ब्याज त आउँछ होला होइन, तर सकेसम्म चाहिँ घर जग्गा घर गहना किन्यो भने चाहिँ सही सदुपयोग हुन्छ होला जस्तो लाग्छ। सबैले त्यही गर्नुहुन्छ क्यारे है, मैले पनि त्यही गरेको, युकेबाट ल्याएको पैसा मासिन्छ भने सुरुमै जग्गामा हालेको भनेपछि जग्गा रहेछ त महँगो सामान किनेर। सुन पनि थियो, सुन सबै बेचेर जग्गामा हालेको मैले चाहिँ, त्यो अरूले भनेको सुन्दा यताउति गरेर चाहिँ त्यही आफ्नो पनि कुरा हो, ब्याङ्कमा राखेर पनि त ब्याज खान सकियो नि त होइन। घर गहनामा चाहिँ कतिको? म चाहिँ सोकिङ छैन है, अहिले पनि हेर्न सक्नुहुन्छ, म खासै केही लाँदै हिँड्छु। मलाई चाहिँ मैले भने नि मलाई चाहिँ एक्सपेन्सिभ चिज महँगा चिजहरू अनि हाइफाईको चाहिँ सोकिङ नै छैन कि। म कति गाली खान्छु मैले ड्रेसअपको विषयमा लिएर लाउने कुराहरूको साथीहरूले, के लाएको के हो र हिँडेको भन्नुहुन्छ,
मलाई सानैदेखि त्यो कुरा म नै गएन क्या. भनेपछि अहिले लगभग आफ्नो व्यक्तिगत खर्चको लागि चाहिँ महिनामा कति छुट्याउनु पर्छ? खै त्यो त थाहै हुन्न अब कति हो कति हो. अब हिँडिरहनु पर्छ है, एभ्री डे हिँडिरहनुपछि यति नै अब फिक्स हुन्न नि त. अब मन्थली कमाइ चाहिँ कति हुन्छ यहाँको अहिले चाहिँ? अहिले चाहिँ जस राम्रै भएको छ. कति जति म्याक्सिमम प्रोग्रामहरू रेकर्ड सेकर्ड यताउति गर्दाखेरि 5-6 करोड गरेछ मेरो चाहिँ. लाइभ प्रोग्राम, अफिसियल गीत, अनि त्यसपछि गएर लाइभ डोरी रेकर्डिङ गरेर सब यताउति गर्दाखेरि 5-6 लाख क्रस गरेको थिएँ. कम भएको बेलामा चाहिँ? कम भएको बेला त खै हुन्छ होला नि, 1-1.5 लाख त हुन्छ होला मेबी. पैसा कमाउने र बचाउने चाहिँ कसरी हो जस्तो लाग्छ यहाँलाई? त्यही त अब धेरै विलासी भएन भने बच्छ होला. चाहिने कुरा मात्रै खर्च गर्ने के. जस्तो अब सामान्य क्यान्टिनमा गएर खाएर चिया खाएर हुन्छ भने किन ठुल्ठुलो महँगो क्याफेहरूमा जानु परेर होइन एक्स्ट्रा दिनलाई. त्यो कुराहरू कन्ट्रोल गऱ्यो भने चाहिँ बचत हुन्छ होला. जस्तो खाँदै नखाइ लाउँदै नलाइ त अब पैसा जोगाएर काम छैन. खाना लाउनकै लागि दुःख गर्ने मान्छेले, तर त्यही खाना लाउन भए पनि थोरै कन्ट्रोल गऱ्यो भने चाहिँ डिपोजिट हुन्छ होला जस्तो लाग्छ. एभरेजमा मन्थली चाहिँ कति खर्च हुन्छ र सबभन्दा धेरै केमा खर्च हुन्छ यहाँको चाहिँ? मेरो त अहिले बाबुको लागि खर्च हुन्छ. बाबुलाई दुध भन्यो, उसलाई खानेकुराहरू चाहिँ मैले मेरो लागि र मेरो श्रीमानको लागि हामीले जति कम्प्रोमाइज गरेँ नि, मेरो बाबुको लागि चाहिँ कम्प्रोमाइज गर्दिनँ मैले. अनि बाबुको लागि चाहिँ म्याक्सिमम् खर्च हुन्छ. उसले जे मागे पनि दिन मन लाग्छ. थाहा त्यो बानी चाहिँ राम्रो होइन अरे, तर मन चाहिँ त्यस्तो हुँदो रहेछ बाबुआमाको मन चाहिँ. सायद मेरो बुवा मम्मीलाई पनि मेरो लागि त्यस्तै भएको थियो होला होइन. कति उहाँहरूको खुबीले कति पुगेको पुगेन त्यो उहाँहरूको कुरा हो. तर सन्तानको लागि चाहिँ खर्च गर्न मन लाग्दो रहेछ. मैले चाहिँ सन्तानको लागि चाहिँ गर्छु. पैसाको सेगमेन्ट, पैसाका कुरा सेगमेन्ट पनि हाम्रो सकिएको छ. यहाँलाई धेरै धेरै बधाई छ. थ्याङ्क यू. अर्को एउटा गीत सुन्छौँ अनि फेरि हाम्रो लास्ट सेगमेन्टमा जान्छौँ. ए हुन्छ. अर्को चाहिँ एउटा तिहारमा आएको गीत थियो, टेकमान गोलथेन्दाइ जो अमेरिकामा हुनुहुन्छ उहाँले र मैले गाएको गीत थियो, झ्याउरी गीत. त्यही गीत गाउन चाहन्छु. सन्जगैले भेट भयो तनि देख्दा हाजर चाकेछु मै पनि, पहिलो भेटमै मायालाई सलाम झ्याप्पै भेट भो के भनम के बोलम. यसमा चाहिँ लय शब्द चाहिँ हाम्रो अर्जुन कौशल दाईको थियो, टेकमान गोलथेन्दाइले मैले गाएको थियौँ. युट्युबमा छ, हेरेर सपोर्ट गरिदिनु होला. हामी अब अर्को सेगमेन्टमा जाउँ. एकदम अर्को सेगमेन्ट छ मनका कुरा. यसमा चाहिँ मैले केही शब्दहरू दिन्छु, त्यसलाई मनैदेखि परिभाषित गर्नुपर्नेछ, त्यसको व्याख्या गर्नुपर्ने हुन्छ. मलाई फेरि परिभाषा गर्ने व्याख्या गर्ने त्यति सिपालु छैन, म कोसिस गर्छु. माता पिता भगवान् एक शब्द भयो भगवान्. माया प्रेम र आकर्षण छुट्टा छुट्टै. माया प्रेम त नर्मली जो जस जोसँग नि हुन्छ होइन. तपाईँ र म पनि त माया प्रेमले गर्दा नै त अहिले नजिक भइरहेछौँ नि होइन. तर निस्वार्थ चाहिँ हुनु पऱ्यो. आकर्षण, आकर्षण त अब ऊ मैले श्रीकृष्ण दाईलाई मन पराएको छेडीकै छेडी. लोभ, ईर्ष्या, घमण्ड र स्वार्थ. थोरै मान्छे लोभी त हुन्छ, त्यो लोभ भएन भने प्रगति नै हुँदैन. थोरै लोभ पनि हुनुपर्छ. घमण्ड सकेसम्म घमण्ड नगरेको राम्रो हुन्छ. तर मान्छेमा एउटा न एउटा घमण्ड त थोरै त हुन्छ मान्छेको, उस नै त हो होइन. मन्जुमा चाहिँ के छ त्यस्तो घमण्ड आफैले आफैलाई गर्नुपर्दाखेरि चाहिँ? ममा खै मलाई चाहिँ नचाहिने अनावश्यक कुरा गरेको मनै पर्दैन होइन. त्यस्तो भयो भने म बोलिहाल्छु, त्यही भएर पनि अलिक घमण्डी छ भन्नुहुन्छ. त्यो नचाहिने कुरा मलाई कसैले चाहिँ गिरायो भने चाहिँ थोरै घमण्डीपन देखाउन चाहिँ मन लाग्छ मलाई. होइन यस्तो होइन नि यस्तो हो भन्न चाहिँ. ईर्ष्या, ईर्ष्या त राम्रो चिज होइन. कसैको कसैले कसैको ईर्ष्या गर्न चाहिँ हुँदैन. ईर्ष्याले चाहिँ डुबाउँछ. स्वार्थ, स्वार्थ त सबैसँग हुन्छ होइन. हुनु ठिक हो कि होइन? के लाग्छ? हुन स्वार्थ हुनुपर्छ थोरै. स्वार्थ भएन अन्त सबैसँग हुन्छ. भगवान्सँग पनि हुन्थ्यो स्वार्थ थियो होइन.
मान्छे पनि भइहाल्छ। जागिर, व्यापार र उद्यम रोज्नु पर्दा? व्यापार अहिलेको पछिल्लोमा चाहिँ व्यापार सबै कुराको होइन, यस्तो भइरहेछ बजारमा, उद्यमशील हुनु राम्रो होला। भविष्यमा यदि सबै पुग्यो भने चाहिँ उद्यमशील गर्नु पऱ्यो भने चाहिँ के को उद्यमशील हुनु रहर छ यहाँलाई चाहिँ? मैले त्यस्तो केही सोचेको छैन, अहिले त गाउने मात्रै भनेर हिँडेको छ होइन, त्यस्तो केही सोच्नै भ्याएन साँच्चै। कङ्ग्रेस, एमाले, माओवादी वा स्वतन्त्र? सबैलाई नमस्कार। मलाई इन्ट्रेस्टै छैन राजनीतिमा साँच्चै। हो किन? पहिलादेखि नै चासो लागेन कि। अहिले यसो हेर्दाखेरि चाहिँ हुन्छ नि, जस्तो अब स्वतन्त्रहरू पनि आइराख्ने, अब बालेन होइन रवि जस्तो आइराख्दाखेरि चाहिँ यसो इन्ट्रेस्टै नभए पनि आफूलाई मनमा लागेको चाहिँ के अलिकति चाहिँ बालेन दाईको चाहिँ थोरै चासो लाग्छ मलाई, उहाँले गरेको उहाँको त्यो जुन हट्केपना छ नि, डिसिजन लिइहाल्ने, आफ्नो डिसिजनबाट नहट्ने, त्यसको नतिजा जस्तो छ कि होइन, डिसिजन गरेको कुराहरूमा चाहिँ उहाँको पर्सनालिटी देखेर, उहाँको काम देखेर थोरै चासो चाहिँ लाग्छ, यद्यपि म कुनै राजनीतिक कुरामा चासै राख्दिनँ। ल यहाँलाई धेरै धेरै बधाई छ, तेस्रो सेगमेन्ट पनि सजिलो पार गर्नु भयो। अलिअलि तेस्रोमा चाहिँ अलिअलि अलिक गाह्रै भयो जस्तो लाग्यो होइन, मैले पुरै यो राजनीति जोड दिएपछि मान्छेलाई सातो होइन, यस्तो अब आफू चासो भएको विषय यही कुरा बधे दाई लगायतको दाईहरूलाई सोधेको भए मजाले व्याख्या गर्नुहुन्थ्यो, उहाँहरू चासो राख्नुहुन्छ होइन, बुझेको पनि हुनुहुन्छ। अब मैले त केही बुझेकै छैन कि यो फिल्डको त, अलिक गीत सङ्गीतको त थोर थोरै बुझ्दैछु भने त अब अरू त मैले बुझेकै छैन कसरी बोल्नु। अबको के छ तत्कालैको नयाँ सार्वजनिक हुने क्रममा चाहिँ के छ? एउटा अफिसियल गीतहरू थुप्रै रेकर्ड भएको छन्, अब उहाँहरूले कहिले सार्वजनिक गर्नुहुन्छ त्यो त उहाँले सार्वजनिक गरेपछि नै मलाई थाहा होला। मेरो चाहिँ त त्यही हो, तिजको गीतको आफ्नो अफिसियलको लागि चाहिँ अहिलेसम्म चाहिँ लमजुङ्गे ठाडो भएकोलाई नै प्रमोट गरिरहनुभएको छ। अब के छ फेरि आगामी दिनमा, जस्तो यो त पहिलो हो नि त अफिसियल ठाडो भएकालाई लिएर आएको होइन, अब फेरि तत्कालै भनौँ न, अब फेरि दोस्रो आउने चाहिँ कतिको उत्साह मिलिरहेको छ अहिले पाएको प्रतिक्रियाहरू अनुसार चाहिँ? अब दोस्रो गऱ्यो भने चाहिँ म गोर्खाली गर्छु होला भन्ने सोचेको छु, किनकि लमजुङ्गे ठाडो भएको त अफिसियल भयो, अनि मलाई फेरि दर्शकले मैले चाहेर नचाहेर मैले गाएको देखेर चाहिँ मलाई एउटा उपनाम दिनुभएको छ, त्यो नाम त्यो उपनाम एकदमै भारी भइरहेछ कि मैले थिइनँ सक्छु कि सक्दिनँ भन्ने एकदम चुनौती पनि छ। ठाडो भएको रानी यताउति भनेर उहाँहरू आफैले सम्बोधन गरिदिनु भएको छ, यद्यपि मैले कतै केही नभने पनि, त्यो भएको हिसाबले मैले लमजुङ जिल्लाको मात्रै ठाडो भएको गाडी त ठाडो भएको रानी भइनँ, लाइफदोरीमा त फेरि मैले गोर्खाली नै गाइसकेको छु गाउन त, तर अफिसियल गोर्खाली ठाडो भएको गर्न मन छ। के फरक हुन्छ जस्तो लमजुङको गोर्खाको भनेर ठाउँ पछि दिँदा? मेलोडी मेलोडी शब्दहरू त तिनै हो खेल्ने होइन, शब्दहरू खेल्ने तरिका शब्द तिनै हो खेल्ने, मेलोडी थोरै फरक हुन्छ। थोरै सुनौँ न त गोर्खाली ठाडो भएको, गोर्खाली जस्तो गोर्खाली चाहिँ लमजुङ लमजुङ्गे चाहिँ भने सपिन्छ भने गोर्खाली चाहिँ थोरै मेलोडी फरक हुन्छ केटाकेटीकै गोर्खालीको चाहिँ। एउटा टुक्का सुन्न मिल्छ गोर्खाली लाइभमै गएको भए पनि हुन्छ। आजै र मैले भेटमा आए छड्के कपालको रेरा, हा कपालको रेरा, ए माया कपालको रेरा, गाईले खायो खरु यत्रो वर्ष भेट पाथेन, भेट्न भए हुन्थ्यो बरु, हा एक राते दैले भयो भेट अहिले लायो मनै चोरेर, हा मनै चोरेर। थ्याङ्क यू। गोर्खाली चाहिँ अझै सिक्नुपर्ने छ मैले, लमजुङमा जति पोख्दा छु नि गोर्खालीमा चाहिँ छैन, तर चिज गुरुङसँग चाहिँ दुई ठाउँमा चाहिँ यी नेपाल रोधीघर अनि सारङ्गी संसारमा लाइभ दोरीमा चाहिँ गाइसकेको छ मामले, जोस रुचाइदिनु भएको चाहिँ एकदमै राम्रो प्रतिक्रिया छ, अनि अफिसियल पनि गर्न मन छ मलाई। कोसँग सहकार्य गर्न मन छ अफिसियल गर्दाखेरि गोर्खाली ठाडो भएको लागि चाहिँ? त्यही त है, हाम्रो चिजजीले पनि राम्रो गाउनुहुन्छ, अनि हाम्रो राज लामा दाईहरूले पनि गाउनुहुन्छ होइन, अनि हाम्रो सुकमान तामाङ दाई भन्ने पनि उहाँले पनि गोर्खाली ठाडो भएको अफिसियल गरिरहनु भएको छ, मैले उहाँको पनि सुने। अब हेरौँ कोसँग मिसो मिल्छ। अब जस्तो सुरुदेखि नै आफूले चाहिँ गायन यात्रालाई नै अगाडि बढाइराख्दाखेरि होइन, आफ्नो सन्तान चाहिँ के बनिदियोस् हुने भन्ने रहर छ?
मलाई चाहिँ त्यस्तो म चाहिँ मेरो बाबुलाई कुनै कुराको प्रेसर दिन्न भन्ने सोचेको छु. ऊ जे भन्छ लक्षण हेर्दा चाहिँ मेरो बाबु नै गायकै भन्छ जस्तो छ. अहिलेदेखि माइक समेतेर पुरा गाइरहन्छ होइन, तर ऊ जे भन्छ राम्रो भनोस् उसले राम ऊ आफू खुसी होस् के ऊ आफूलाई चाहिँ पीडा नहोस् उसले भनेको कामबाट चाहिँ उसले जे भने म त्यसैमै खुसी हुन्छु. अन्त्यमा ल गफ हेरेर बस्नुभएका दर्शक श्रोतालाई चाहिँ के भन्नुहुन्छ? एकदमै धेरै धेरै धन्यवाद करिश्मा. मेरो एकदमै बाल्यकालदेखिको साथी हो होइन, उसको मेरो इतिहास धेरै पुरानो छ होइन, सम्झिनु भयो, खुसी लाग्यो, फेरि पनि भेट भयो. करिश्मालाई धेरै धेरै धन्यवाद. अनि करिश्माको हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला. र अन्तिममा हाम्रो मौलिक लोक संस्कृतिलाई माया गरिदिनु होला. भर्खर मात्र बजारमा राजु परियार अङ्कलले र मैले गाएको ठाडो भएको आएको छ, त्यसलाई हेर्नु भएको छैन भने फेरि एकचोटि हेरिदिनु होला भन्न चाहन्छु. र काहीँ कतै कमी कमजोरी मेरो आफ्नो तर्फबाट भएको रहेछ भने पर्सनल रूपमा म्यासेज गरेर होस् अथवा युट्युबमा कमेन्ट गरेर होस् औँलाइदिनु होला भन्न चाहन्छु. एकदमै व्यस्तताको बावजुद पनि मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.